हेलो फ्युचर इन्जिनियर डाक्टरहरु, स्वागत छ तपाईहरुलाई यु थिंक क्रेजी मा। आज चाहिँ म विशेष एउटा टपिक जुन छ वेव एन्ड अप्टिक्स त्यो लिएर आएको छु, जुन कि भेरी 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 इन्ट्रेस्टिङ च्याप्टर। यो च्याप्टर जुन छ नि यसको बारेमा रिसर्च गर्न साइन्टिस्टहरुले 16th सेन्चुरी देखि नै स्टार्ट गरेको। विभिन्न खालका साइन्टिस्टहरुले आफ्नो थट दिएको छ, डिफरेन्ट बेचारा यो जुन छ नि यो लाइटलाई वेभ हो कि पार्टिकल हो, यति डिस्कसन गरेर यति झगडा भएको छ हैन साइन्टिस्टहरुको बीचमा 1600 शताब्दीमा, नट नाउ है, किनकि अहिले त डाउट क्लियर भइसकेको छ पार्टिकल हो कि वेभ हो कि बोथ हो है। सो आज चाहिँ हामी वेभ एन्ड अप्टिक स्टार्ट गरिरहेका छौं र यसको अन्तर्गत यसको भित्र पर्ने भनेको टपिक वी विल स्टडी हियर। 8 वटा टपिक छ, प्यारो सानो टपिकहरु छ। वेभ मोसन, मेकानिकल वेभ, त्यसैगरी वेभ इन पाइप एन्ड स्ट्रिङ, त्यसैगरी एक्युस्टिक फेनोमेनन है, त्यसैगरी नेचर एन्ड प्रोपागेसन अफ लाइट, त्यसैगरी इन्टरफेरेन्स, डिफ्र्याक्सन र लास्टमा पोलराइजेसन। सो आज चाहिँ यो येलो कलरमा जुन लगाएको छु म त्यो च्याप्टरको बारेमा आज चाहिँ हामी स्टार्ट गर्छौं र एक प्रकारको कथा जस्तै पढ्छौं, किनकि यो च्याप्टरले डीप नलेज दिन्छ र इन्ट्रोडक्टिभ च्याप्टर हो यो तीनटा च्याप्टरको बारेमा। ठीक छ। सो हामी चौथो च्याप्टरबाट पञ्चमा च्याप्टरबाट स्टार्ट गरिरहेका छौं, माथि पनि पछि पढ्छौं, नपढ्ने हैन, तर यहाँबाट हामी स्टार्ट गर्छौं र यिनीहरु भ्याउँदै माथि जान्छौं बिस्तारै। ठीक छ। सो जोसँग केही आइडिया छैन यो च्याप्टरको बारेमा हैन त्यसले पनि आज बुझ्छ। ठीक छ। केही बुझेको छैन नएभर यो च्याप्टर हेरेर रिस उठिरहेछ जसलाई यो गधा भन्दा गधाले पनि बुझ्छ। सो लेट्स स्टार्ट है। सो नेचर एन्ड प्रोपागेसन अफ लाइट एकदम सिम्पल च्याप्टर छ, कथा जस्तै छ, पुरै च्याप्टर भरि कथा छ नि, र यो कथा बुझ्यो भने म्याक्सिमम नम्बर अफ क्वेशन यु क्यान सल्भ है। लेट्स हेलो ध्यान छ। सो फर्स्ट च्याप्टरको भित्र यो च्याप्टरको भित्र वन शॉट है, यो वन शॉट भिडियो, यो च्याप्टरको वन शॉट भिडियो इन्क्लुडिङ एभ्री क्वेशन है। सो यहाँ कन्टेन्ट्स आज के पढ्छौं वेभ फ्रन्टको बारेमा पढ्छौं। हाई दाइ वेभ फ्रन्ट धेरै डिस्प्लो च्याप्टर। नेचर एन्ड सोर्सेस अफ लाइटको बारेमा पढ्छौं। त्यसैगरी हाइजेन्स प्रिन्सिपल पढ्छौं, सबभन्दा मोस्ट फ्लप थ्योरी है इथर मिडियम दाइ, यस दाइ आई रिमेम्बर दैट थ्योरी। ल अफ रिफ्लेक्सन अन द बेसिस अफ वेभ थ्योरी र ल अफ रिफ्लेक्सन अन द बेसिस अफ वेभ थ्योरी। खासै यो वेभ थ्योरीमा बेस भएर जुन यो छ नि ल, यो दुईटा ल छ, यो खासै हामीले पढ्दैनौं, किनकि लास्टमा जति निचोडे पनि एन्सर भनेको sin i by sin r नै आउने हो हैन, sin i by sin r नै आउने हो, म्यु इज कस्ट हैन, बुझ्नु भयो, म्यु इज कस्ट टु sin i by sin नै r नै आउने हो। सो यो टपिक खासै हाम्रो लागि त्यति इन्ट्रान्सको पोइन्ट अफ भ्यूले हेर्दाखेरि त्यस्तो इम्पोर्टेन्ट छैन, र प्लस 2 को पोइन्ट अफ ले हेर्दाखेरि अब इम्पोर्टेन्ट हुन जान्छ, तर वी आर स्टडीइङ ओभर हियर according to the entrance point of view। तर पनि ठीक छ, 12 क्लासको जो स्टुडेन्टहरु हेर्दै हुनुहुन्छ उसको पनि केही न केही आइडिया बस्छ, एमसीक्यू को सल्भ गर्न तरिकाहरु बस्छ। सो लेट्स स्टार्ट दिस च्याप्टर। ओके हेरौँ त वेभ फ्रन्ट। दाइ वेभ फ्रन्ट के हो? यो धेरै चोटी मलाई प्रब्लम गर्ने खालको टपिक हो वेभ र फ्रन्ट। ओके लेट्स सी एउटा सिम्पल डेफिनेसन, जस्ट एउटा सिम्पल यति सानो छ, जस्ट रिड इट, डोन्ट ब्रड योर माइन्ड, भनौँ न एकदम भास्ट नसोच के, एकदम सिम्पल टपिक हो, एकदम जस्ट खाली फोकस गर त यो पोइन्टमा। तिमीहरु हेर त यहाँ वेभ फ्रन्ट छ हो। वेभ फ्रन्ट भनेको लोकस भनेको तपाईले सुन्नुभयो होला मुभिङ पोइन्ट के हैन, ओपीटी म्याथमा सुन्नुभयो होला 10 क्लासमा, ओपीटी म्याथमा लोकस भनेको मुभिङ पोइन्ट, सरले डेफिनेसन खाउँदाखेरि मुभिङ पोइन्ट। सो लोकस अफ अ पार्टिकल्स भाइब्रेटिङ इन द सेम फेज। यो फेज भन्ने कुरा बहुत इम्पोर्टेन्ट छ, एउटै फेजमा मुभ गर्नु कि जसरी एउटा पानीको सपोज यो एउटा तपाईले ढुङ्गा फाल्नु होला, भयो होला, कहीँ न कहीँ ढुङ्गा एउटा फाल्नु भयो होला पोखरीतिर हैन नदीतिर, के हुन्छ गोलो बन्न जान्छ हो, गोलो एउटै फेजमा, पानीको एउटै फेजमा गोलो राउन्ड, यस दाइ राउन्ड बन्छ हो। सो यो राउन्ड बन्ने नै त्यही नै हो वेभ फ्रन्ट छ है। एउटा ढुङ्गा फाल्नु भयो, यो यहाँको पानी डिस्टर्ब भएर के भयो त्यहाँ गोलो बनायो, फेरि यो डिस्टर्ब गोलो भएको पानी फेरि अर्कोलाई डिस्टर्ब गर्छ, यसरी गरी नै यही प्रक्रिया हो वेभ फ्रन्ट बन्ने। यो पानीको वेभ फ्रन्ट
त्यसैगरी डिफ्रेन्टको डिफ्रेन्ट वेभ फ्रन्ट हुन्छ हो। सो सबैको आफ्नो आफ्नो वेभ फ्रन्ट हुन्छ र वेभ फ्रन्ट त सबैको हुन्छ दाइ, तर कति टाइप्सको वेभ फ्रन्ट हुन्छ दाइ? हाउ मेनी टाइप्स अफ देयर आर वेभ फ्रन्ट्स? जम्मा 3 प्रकारको वेभ फ्रन्ट्स हुन्छ। एउटा पोइन्ट हुन्छ, यो पोइन्टले कस्तो प्रकारको सेप दिन्छ। सपोज मैले एउटा के गरेँ, एउटा डट छ यहाँ, सपोज मैले यहाँ एउटा डट राखेँ है, डट राखेको बेला यो डट टक्क लागेर यता डिस्टर्ब गर्छ, यता डिस्टर्ब गर्छ, यो एरियातिर डिस्टर्ब गर्दै गर्दैन र यो 3D डिरेक्सनमा गर्छ। यस दाइ, 2D मा त 2D भनेको त बोर्ड भयो एकपल्ट हो। सो यो 3D यता यता बाहिर पनि गर्छ। यो पोइन्ट छ भने टक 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 तल माथि माथि स्पेरिकली गर्छ। सो यसको सेप कस्तो हुन्छ? स्पेरिकल हुन्छ। सो यति याद राख्नुहोस्, पोइन्ट सोर्सेसको वेभ फ्रन्ट स्पेरिकल हुन्छ त। यस दाइ, याद हुन्छ। त्यसैगरी लिनियर, सपोज एउटा लाइन छ है, एउटा लाइन यसरी हामीले डिस्टर्ब गर्यो भने यसको वेभ फ्रन्ट कसरी बन्छ? टक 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 यता बन्छ है। 3D डिरेक्सनमा सोच्नु छ, 3D डिरेक्सनमा कसरी बन्छ? सपोज यो लाइन छ, यो डिस्टर्ब गर्यो, यसरी डिस्टर्ब गर्यो भने यसरी यसको गोलो बन्छ कि बन्दैन यस्तो? सो यसको के हुन्छ? सिलिन्ड्रिकल हुन्छ दाइ। यस दाइ, यु आर 100% राइट। यस आई एम राइट। सो लिनियरमा सिलिन्ड्रिकल र एउटा लास्ट, इफ मैले के गरेँ र एउटा इन्फिनिटी भन्ने कुरा आउँछ। एउटा चाहिँ सपोज हामीले एउटा प्लेट राख्यौँ, सपोज यो प्लेट छ भने यसको डिस्टर्बेन्स कहाँसम्म जान्छ? यसको डिस्टर्बेन्सको कुनै लिमिट छैन, माथि तल यता उता जहाँ तहाँ के हुन्छ, यो यसको इन्फिनिटीसम्म जान्छ डिस्टर्बेन्स। सो यहाँ चाहिँ बुझ्नुहोस् कि प्लेन छ भने इन्फिनिटीसम्म, इन्फिनिटी डिस्टेन्स, भेरी लार्ज डिस्टेन्ससम्म, यत्रो ठुलो, धेरै टाढा। ओके, अनि सिलिन्ड्रिकल, लिनियर र स्पेरिकल पनि पोइन्ट। र क्वेसन यहीबाट काट्छ, तपाईले सिधा के क्वेसनमा सोध्छ हैन? इफ देयर इज पोइन्ट देन व्हाट टाइप अफ शेप इट्स फर्म? वेभ फ्रन्ट कुन टाइपको के रे शेप फर्म गर्छ तपाईले भन्नुपर्छ। कुन? भेरी इन्टेलिजेन्ट, स्पियर, भेरी। सो यहाँ छ, हेर्नुस् यहाँ पिक्चरमा, यहाँ हेर्नुस् त के छ? सिम्पल छ, एउटा डटेड छ स्पियर, पोइन्ट सोर्सेस वाला हैन, लिनियर सोर्सेस वाला, ठीक छ। एउटा लाइन छ है र यताउता डिस्टर्ब भएको छ र सिलिन्डर जस्तो बनाएको छ र यो इन्फिनिटी एउटा प्लेट छ र जसको इन्फिनिटीसम्म एकदम सिम्पल लजिक थियो। यो तपाईले पढेर आउनु भएको छ है, ठीक छ। सो यसको मिनिङ नै यो एकदम सिम्पल छ है। 3 टाइप्स अफ वेभ फ्रन्ट। ओके, लेट्स मूभ अन है। वेभ फ्रन्ट अफ वाटर, म सिम्पली जस्ट देखाउन चाहन्छु वेभ फ्रन्ट अफ वाटर, कुनै ठुलो कुरा हैन। यहाँ हेर्नुस् त, यो पानीको ड्रप खसिरहेछ, हाय हाय दा, क्या मजाले खसिरहेछ। हेर्नुस् त, टक्क लागेर घाँसबाट के खस्यो? पानीको ड्रप खस्यो र के बनाए? गोलो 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 बनाइरहेछ। हेर्नु भएको छ? जसले हेर्नु भएको छ यस दाइ, यस आम किमी। सो गोलो गोलो बनाउँदैछ, यही नै हो वेभ फ्रन्ट दाइ। क्या मजाले बुझाइदिनु भयो। ओके, सो यो वेभ फ्रन्टको कहानीहरूलाई बाइ बाइ गरौँ। अब आउँछ नेचर एन्ड सोर्सेस अफ लाइट, सेकेन्ड टपिक। र नेचर अफ सोर्सेस अफ लाइटमा हामीले के पढ्छौँ त आज? ले हेरौँ है। डिफ्रेन्ट साइन्टिस्ट आयो यो बेला, त्यो बेला 16th सेन्चुरीमा, र डिफ्रेन्ट साइन्टिस्टले आफ्नो लजिक दिएर गएको छ। लेट्स सी, न्युटन कस्कल थ्योरी छ, त्यहाँ डुअल नेचर अफ लाइट छ, यही मेन टपिक हो। डुअल भनेको थाहा छ? यस दाइ, किन थाहा छैन मलाई? डुअल भनेको दुवै नेचर एकैचोटि सो गर्ने कि हैन। जस्तै तपाईको कुनै सबै साथी हुनुहुन्छ भने तपाईको अगाडि तपाईको मजाले तारिफ खाने छ, ए मेरो साथी त यस्तो छ उस्तो छ हैन, यस्तो छ। सो अनि तपाई गएपछि तपाईको बारेमा कुरा गर्ने कि। सो यस्तै लाइट पनि यस्तै हो, ठ्याक्कै यस्तै हो। हेलो ध्यान छ? ओके, सो हाइजेन्स वेभ थ्योरी पनि पढ्छौँ, त्यसपछि इलेक्ट्रोम्याग्नेटिक वेभ थ्योरी अनि क्वान्टम थ्योरीहरू पनि पढ्छौँ, ठीक छ। ओके, तर यो दुईटा थ्योरी हामीले त्यति डिस्कस गर्दैनौँ यो टपिकमा, अर्को टपिकमा गर्छौँ है, ठीक छ। तर विशेष रूपी पढ्ने भनेको आज हामीले यो 3वटा टपिक हो है, र यो 3वटा टपिकमा डिस्कसन गरेपछि च्याप्टर एक प्रकारले फिनिश हुन्छ। वान अफ द स्मलेस्ट च्याप्टर पनि हो, खाली थ्योरी भएको च्याप्टर हो, नो न्युमेरिकल्स। ओके ओके, ल हेर्नु त साथीहरू, अब डुअल नेचर अफ लाइट, डुअल नेचर अफ लाइट। तपाईहरुले एउटै क्वेशन म के सोध्न चाहे, लाइट इज अ वेव और पार्टिकल, वेव और पार्टिकल, सीधा यही क्वेशन छ। माई क्वेशन टु यू हैन, लाइट इज अ वेव और पार्टिकल, यही एउटा क्वेशनले, हाय हाय गाइ, यही एउटा क्वेशनले 16th सेन्चुरीमा यति धेरै थ्योरीहरु निकाल्दियो, यति धेरै साइन्टिस्टहरुको भ्यू निकाल्यो, कुरै छोड्दियो। यही एउटा क्वेशनमा बेस्ड भएर साइन्टिस्टहरुले काम गर्यो र अहिले हामी यहाँ छौं वेभ र अप्टिक्सको फिल्डमा। जहाँ तहाँ लाइट, जहाँ तहाँ वेभ, जहाँ तहाँ अप्टिक्स, जहाँ तहाँ अहिले मोडर्न 21 सेन्चुरीमा। सो यही एउटा प्रश्न थियो जुन त्यो बेला चाहिँ, जुन हाइजेन्सको बेला, न्युटन्सको बेला चाहिँ के रे साइन्टिस्टहरुले खोजी गर्थ्यो, वेभ हो कि पार्टिकल, वेभ हो कि पार्टिकल। डिफ्रेन्ट साइन्टिस्टले डिफ्रेन्ट भ्यू दियो। कसैले भन्यो हैन लाइट वेभ हो, कसैले भन्यो हैन लाइट पार्टिकल। कसको कुरा मान्ने?
लेट्स कसो कुरा माने धेरैजना साइन्टिस्ट आए ठुला बडा साइन्टिस्टहरु सबैजना फ्लप भए है ओके स्टोरी रिलेटेड टु लाइट गिवन बाइ डिफरेन्ट साइन्टिस्ट ल फर्स्टमा हामी न्युटन बाजेको कुरा गर्छौं न्युटन बाजेलाई त कसले चिन्दैन विदाउट न्युटन बाजे नो फिजिक्स हैन वी कान्ट इमेजिन फिजिक्स सो न्युटनको थ्योरी आउँछ न्युटन त्यहाँ त्यो बेलाको स्ट्रङ साइन्टिस्ट थियो के उसको कुरा माने त हरेक जनाले उसको कुरा मान्ने के कोही थिएन उसको कुरा काट्न सक्ने उसको अगाडि बोल्न सक्ने कोही थिएन किन महान साइन्टिस्ट हुनुहुन्थ्यो हैन तर पनि उसको कुरा रङ भएको छ ले न्युटन कर्पस्कल थ्योरी त यही कुरा के आउँछ यही कर्पस्कलमा कुरा आउँछ यो कर्पस्कल भन्ने टर्म उले दियो त्यो बेला है र कर्पस्कल भनेको के हो उले बतायो बुझायो है त उहाँले कसरी बुझायो लेख्नु पहिला यहाँ बुझ्नु ही वाज थिंकिङ लाइट इज अ पार्टिकल उले चाहिँ इमेजिन गरेको त उले एज्युम गरेको त लाइट पार्टिकल हो यस दाइ सबै साइन्टिस्टहरुले भन्यो ल तपाईले पार्टिकल मान्नु भएको छ भने प्रुफ गर्न थाल्नुस् के प्रुफ गर्न सक्नुहुन्छ यस एन्ड ही वी स्टार्टेड प्रुभिङ ओके एभ्री लाइट सोर्सेस इमिटेड टाइनी पार्टिकल्स टाइनी एकदम सानो सानो इतुसा कुराहरु इमिट गर्दै आउँछ यो लाइट सपोज मैले एउटा लाइट दिएको छु यहाँ कुनै पनि लाइट है यसले टाइनी पार्टिकल्स र इमिट गरेर आउँछ घरिघरि टक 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 टाइनी पार्टिकलहरु फालिरहन्छ त्यो टाइनी पार्टिकल्स भनेको कर्पस्कल्स हो उसको अनुसार यस कर्पस्कल त हो साइन्टिस्टहरु पनि टुवा पर्यो हो दाइ हो र न्युटन दाइलाई न्युटन बाजेले भन्यो ओ दाइ भनेसी यो तपाईले कर्पस्कल त भन्नुभयो एभ्री लाइट सोर्सेस हैज हैन वाल एभ्री लाइट सोर्सेस इमिट कर्पस्कल यो कुरा मैले मानेछ तर यहाँ हेर्नुस् त उले कर्पस्कलको बारेमा अझै कुराहरु के बतायो कि कर्पस्कल यो जुन निस्किरा छ यसको डिफरेन्ट शेप हुन्छ हैन डिफरेन्ट साइज हुन्छ हैन अनि इलास्टिक हुन्छ हैन रिगिड हुन्छ ल हैन कुन कुन यो टर्महरु चाहिँ एकदम याद गर्नुस् त नेचर अफ कर्पस्कल कर्पस्कल कस्तो हुन्छ त हैन हामीले त आँखाले हेर्न मिल्दैन तर उले बतायो कि यस्तो यस्तो हुन्छ भनेर र यो कुरा तपाईले मान्नुहुन्छ भने उले भन्यो न्युटनले के भन्यो कि मेरो कुरा मान्नुहुन्छ भने र यो कुराहरु इमेजिन गर्नुहुन्छ भने म अगाडिको थ्योरीहरु बुझाउँछु अनि सबजना साइन्टिस्ट यस सर बुझाउनुस् म मान्छु यो कुराहरु सो हामी पनि भनौं नेचर अफ कर्पस्कल है हेर्नुस् त इलास्टिक हुन्छ इलास्टिकको बारेमा तपाईले एउटा च्याप्टर नै पढ्नु भएको छ हैन सो यो इलास्टिक हुन्छ रिगिड हुन्छ मासलेस हुन्छ मास हुँदैन यसको मास हुँदैन ओके सो एन्ड डिफरेन्ट शेप हुन्छ साइज हुन्छ है सपोज रातो लाइट छ भने उसको शेप डिफरेन्ट हुन्छ साइज डिफरेन्ट हुन्छ ब्लू लाइट छ भने डिफरेन्ट हुन्छ शेप साइज ओके सो यो तपाईको क्वेशनमा सोध्न सक्छ हैन व्हाट इज द शेप अफ के भन्छ कर्पस्कल हैन अलवेज सेम नेभर सेम डिफरेन्ट फर डिफरेन्ट लाइट्स यो चारवटा क्वेशन आयो भने टक्क लागेर दिमाग टिक लाउनु होला सो यस्तो क्वेशनहरु आउँछ र क्वेशन पनि गराउँछु टेन्सन नलिनु होला त्यसैगरी लेट्स स्टडी अबाउट द कर्पस्कल्स नेचर हैन डिपली स्टडी गरौँ के भयो त्यो बेला कस्तो भयो कहाँ कहानी अट्क्यो हैन उहाँले कहाँ चाहिँ अलिकति गल्ती गर्दिनु भयो उहाँले गल्ती चाहिँ यहाँ गर्नु छ हेर्नुस् है कर्पस्कल्स ट्राभल्स इन स्ट्रेट लाइन सबजना यो लाइन भन्दाखेरि सबजना टुवा पर्यो हो र सर कर्पस्कल चाहिँ स्ट्रेट लाइनमा ट्राभल गर्छ हुन पनि हो किनकि लाइट स्ट्रेट लाइनमा ट्राभल गर्छ यस सबैजना यो कुराले सहमत भयो यस सर तपाई एकदम 100% राइट हुनुहुन्छ र यही कुरा उले पत्ता लगायो लाइट चाहिँ स्ट्रेट लाइनमा ट्राभल गर्छ भनेर हैन कति हो लाइट स्पिड कति हो ब्याटिङ भेरी गुड है लाइट स्पिड भने त मैले 3 * 10 to the power 8 मिटर पर सेकेन्ड भेरी गुड ओके अब यो हेर्नुस् त कर्पस्कल्स ट्राभल्स विथ अ डिफरेन्ट स्पीड इन डिफरेन्ट मिडियम के भन्दै उहाँले कर्पस्कलको जुन स्पीड छ नि डिफरेन्ट मिडियममा डिफरेन्ट हुन्छ रे उले भन्थ्यो र यो कुरा उले प्रुफ गर्न थाल्यो तर रङ भयो यहाँ हेर्नुस् त फर्स्टमा उले यो स्टेटमेन्टै के लेखेको छ रङ लेखेको छ यहाँ हेर्नुस् त डेन्सर इज ग्रेटर देन रियर वाटरमा चाहिँ तपाईलाई थाहा छ हैन स्पीड अफ लाइट केमा ग्रेटर छ तर उले चाहिँ ठ्याक्कै उल्टो भन्थ्यो के वाटरमा चाहिँ ग्रेटर छ एयरमा चाहिँ के छ स्लो छ तर आजको दिनमा यो कुरा राइट छैन उहाँको अनुसारले यो कुरा राइट थियो तर अहिलेको दिनमा त्यो कुरा राइट छैन सो अब चाहिँ यही उहाँको थ्योरी फेल भयो यही पोइन्टले उहाँको थ्योरीलाई फेल गर्दियो ठीक छ र डिफरेन्ट कलर अफ लाइट हैव डिफरेन्ट शेप एन्ड साइजेस कर्पस्कल यो पनि कुरा उहाँले बताउनु भयो यो कुरा राइट छ हो यो दुईटा कुरा राइट छ तर यो बिचको कुराले गर्दाखेरि उहाँको स्टोरी अलिकति केही हदसम्म सीमित भयो सो ल अब के भयो त अब अगाडि बढौँ त सो न्युटनले केही न केही थ्योरीहरु त दिया होला केही न केही त प्रुफ गरेको होला सो उहाँले के प्रुफ गर्नुभयो त यो पनि क्वेशनमा सोधिरहेको हुन्छ तपाईले यहाँ एकदम ध्यान दिएर हेलो फोकस प्लिज फोकस न्युटन कर्पस्कल थ्योरी प्रुफ 3 फेनोमेनास तीनवटा फेनोमेनालाई उले प्रुफ गर्यो ठीक छ के प्रुफ गर्यो लेट्स सी हेलो लेट्स सी ओके दिस
This he explained by his theory and assuming that light is a particle. Particle मानेर उसले चाहिँ यो तीनवटा थ्योरी प्रुभ गर्यो. रेक्टिलिनियर प्रोपागेसन, ठीक छ, रिफ्लेक्सन, ठीक छ, रिफ्लेक्सन र डिफ्रेक्सन उसले प्रुफ गर्यो. र यो रेक्टिलिनियर प्रोपागेसन भनेको थाहा छ नि, लाइट ट्राभल्स इन स्ट्रेट लाइन. यस तपाईले भन्नुभएको थियो लाइट अलवेज ट्राभल्स इन स्ट्रेट लाइन. यो कुरा उसले प्रुफ गर्यो. र यु नो अबाउट रिफ्लेक्सन र रिफ्रेक्सन हो, यो तपाईलाई थाहा नै छ. ओके, सो यो त पार्टिकल थ्योरी युज गरेर उहाँले प्रुफ गर्नुभयो है. र वेभ थ्योरी युज गरेर पनि कोही साइन्टिस्ट आएर प्रुफ गरेको छ यो प्रोसेसहरु, ठीक छ. यो रिफ्लेक्सन रेक्टिलिनियर प्रोपागेसन लाई हेरौँ, अब यो गरौँ है, ठीक छ. ओके, अनि उहाँले चाहिँ के चाहिँ एक्सप्लेन गर्नु भएन त, पार्टिकल नेचर त उहाँले एज्युम गर्नु भएको थियो र केही कुराहरु उहाँले एक्सप्लेन गर्न सक्नु भएको थिएन. त्यो मेन लाइटको फेनोमेननलाई नै एक्सप्लेन गरेको छैन, जुन मेन हो एकदम महत्त्वपूर्ण हो. के हो त्यो? इन्टरफेरेन्स अफ लाइट. यो इन्टरफेरेन्सलाई उहाँले एक्सप्लेन गर्न सक्नु भएन र उहाँको थ्योरी यहाँ पनि फेल खायो. डिफ्रेक्सन भन्ने टर्म उहाँले एक्सप्लेन गर्न सक्नु भएन, कट्यो. पोलराइजेसन उहाँले एक्सप्लेन गर्नु भएन, कट्यो. उहाँले त पार्टिकल मिडियम भन्नुभयो. उहाँ के रे, सरी, लाइट इज अ पार्टिकल उहाँले भन्नुभएको थियो. तर यो थ्योरीहरु त वेभ बेस्ड छ. वेभ, लाइटलाई वेभ मानेर मात्र प्रुफ हुन सक्छ. सो उहाँ चाहिँ कहाँ फेल खायो? यही फेल खायो. सो साइन्टिस्टहरुले के भन्यो? न्युटन सर प्लिज स्टेज भन्दा तल आउनु होला, अब मलाई जानु दिनु होला. सो अब आउँछ हाइजेन्स सर. के आउँछ? हाइजेन्स सर. नाउ से तपाईहरु लास्टमा भनिदिनु त लाइट कस्तो? लाइट इज बोथ वेभ एन्ड पार्टिकल. तर कतिखेर कुन नेचर सो गर्छ हामीले पढेर थाहा पाउने हो. यस दाइ, आई सल्युट यु. अगाडि बढौँ. ओके, यहाँ हेर्नु त. क्वेशन नम्बर 1, इंटरफेरेंस अफ लाइट आर रिसोल्व द कुन होला भन्नुस् त? इंटरफेरेंस, हामीले इंटरफेरेंस को कुराहरु सल्भ गर्न सक्छौं इफ यदि लाइट वेभ छ भने मात्र. यस त यस, वेभ नेचर अफ लाइट. वेभ छ, लाइट हामीले वेभ मान्छ भने मात्र इंटरफेरेंस, डिफ्रेक्सन, पोलराइजेसन सल्भ हुन सक्छ. यस द यस, म टाउको हलाउँदै छु, तपाईको कुरामा सहमत हुँदै छु. बिस्तारै अगाडि बढौँ. यहाँ हेर्नु त, अ वेभ फ्रन्ट मीन्स, यस दाइ, दिमागमा ठ्याक्कै ठोक्यो. के? नो पार्टिकल इन सेम फेज भाइब्रेसन. यस दाइ, त्यो ठोकिरहेछ मेरो माइन्डमा. ल हेरौँ त के हो? all particle vibrate in same phase दाइ. यस दाइ, सेम फेज. यही नै हो दाइ, अरु हेर्नै पर्दैन मैले. all particles vibrate in same phase दाइ. very smart and talented guys you are. okay, next question पढौँ त. यो क्वेशन पढ्नुस् त, एकदम अलिकति ठुलो क्वेशन छ. ल पढ्नुस्. हाय वेभ चाँडो पढ्नु पर्छ, सबजना पढ्नु पर्यो, किनकि यत्रो ठुलो क्वेशन पढेर म बुझाउन सक्दिनँ क्यारे है. सो आरामले पहिला क्वेशन पढ्नु, ठ्याक्कै दिमागमा त्यो कुरा आउँछ. भर्खर मैले भनेको थिएँ के को कारण वेभ थ्योरी हामीले एक्सेप्ट गर्यौं. क्वेशनमा के छ ल पढौँ त. थ्रु क्वान्टम थ्योरी अफ लाइट क्यान एक्सप्लेन अ नम्बर्स अफ फेनोमेना. क्वान्टम थ्योरी त त्यो बेला थियो जसले चाहिँ धेरै थ्योरीहरु चाहिँ एक्सप्लेन गरेर थियो, धेरै फेनोमेनाहरु लाइटको एक्सप्लेन गरेर आउँथ्यो. हेर्नुस् न है, यो फोटो इलेक्ट्रिक भयो, कम्पटन इफेक्टहरु, डिफ्रेन्ट थ्योरीहरुलाई चाहिँ धेरै यो लाइट इज अ क्वान्टम भनेको त लाइट इज अ पार्टिकल भन्ने कुराहरु, धेरै कुराहरु पार्टिकल नेचरबाट नै भनिन्थ्यो है. तर यो वेभ नेचर लाइटको हुन्छ भनेर किन जरुरी भइदियो त? कसको कारण जरुरी भइदियो त? यो अप्सनमा हेरेर राइट आन्सर कट. सर यो डिफ्रेक्सनको कारणले गर्दाखेरि वेभ नेचर आयो, यो पोलराइजेसनको कारणले गर्दाखेरि वेभ नेचर आयो, यो इन्टरफेरेन्सको कारणले गर्दाखेरि वेभ नेचर आउनु पर्यो लाइटमा. सो यो तीनवटा इफ यदि एन्सरमा छ भने यति बुझिदिनुस् कि दाइ यो के छ? वेभ नेचर आयो. यसै कारण यो तीनवटा कारण, डिफ्रेक्सन, पोलराइजेसन मैले भने नि, किनकि क्वान्टम थ्योरीले यिनीहरुलाई एक्सप्लेन गर्न सक्दैन. डिफ्रेक्सन, पोलराइजेसन, इन्टरफेरेन्स. डिफ्रेक्सन, आई रिपिट, डिफ्रेक्सन, पोलराइजेसन, इन्टरफेरेन्स, यो तीनवटा फेनोमेनालाई वेभ नेचरले मात्र एक्सप्लेन गर्न सक्यो, पार्टिकल नेचरले सकेन. सो अब हामी अगाडि बढ्छौं. व्हाट आर द फ्लोइङ डज नट सपोर्ट द वेभ नेचर अफ लाइट. वेभ नेचर अफ लाइट कुन चाहिँ सपोर्ट गर्दैन दाइ? तपाईले भर्खर भन्नुभयो योले सपोर्ट गर्छ, इन्टरफेरेन्सले सपोर्ट गर्छ वेभ नेचर, डिफ्रेक्सनले गर्छ दाइ, पोलराइजेसनले गर्छ दाइ, फोटो इलेक्ट्रिक इफेक्टले गर्दैन. भेरी स्मार्ट, पहिले भनिसक्यो दाइ. डी अप्सनमा कमेन्टमा भेरी. सो यो हुँदैन भनेको त हाम्रो एन्सर नै यो हुन्छ. ठीक छ, कुनले गर्दैन नट सोधिरहेछ त्यहाँ हेर्नु न. ओके, अब हामी अगाडि बढौँ. ल त्यसपछि आउँछ हाइजेन बाजेनको कुरा.
हाइजेन पनि उहाँ त्यो बेलाको स्ट्रङ साइन्टिस्ट थियो, तर हाइजेनको कुरा मान्नका लागि कोही तयार थिएन कि, किनकि न्युटन वाज देयर न, न्युटन वाज देयर, ठिक छ। र यो हाइजेन्स न्युटन भन्दा पनि अगाडिको सोचिरहेको थियो, उसको जुन मेन्टालिटीमा आइरहेको थियो यो कुराहरू पहिल्यै आएको छ, न्युटन भन्दा अगाडि यो थ्योरी लेखेर बसिरहेको थियो, तर बेचारा हाइजेन्सको कुरा कसले मान्नु हैन। ओके, तर ल हेरौँ उहाँ पनि फ्लप हुनु भएको छ, उहाँ आफ्नै दुनियाँमा फ्लप हुनु भएको छ। ल कसरी फ्लप भएको छ म अहिले देखाउँछु, तर महान साइन्टिस्ट हुनुहुन्थ्यो है। हेरौँ, लाइट इज अ मेकानिकल वेभ, उहाँले के भन्यो, लाइट इज अ मेकानिकल वेभ। व्हाट इज मेकानिकल वेभ? यस यस, मेकानिकल वेभ यस्तो वेभ हो जसलाई मिडियम चाहिन्छ ट्राभल गर्नका लागि, मिडियम चाहिन्छ। उसले यो कुरा बतायो, उहाँले चाहिँ यो कुराहरू भन्नुभयो, अनि सब दुनियाँहरू हैन बसेर सुन्दैन उहाँको कुरा। त्यसपछि उसले भन्यो, ल साइन्टिस्टहरूले सोध्न थाल्यो, सर तपाईले मिडियममा ट्राभल गर्छ भने लाइट कुन मिडियममा गर्छ त? एउटा यस्तो मिडियम भनिदिनुहोस् हैन जुन कि लाइट ट्राभल, यहाँ त भ्याक्युम पनि छ त हैन, लाइट ट्राभल्स इन भ्याक्युम अल्सो, तर तपाईले त मिडियम भन्नुभएको छ, तर कस्तो मिडियममा ट्राभल गर्छ एकचोटि भनिदिनुहोस् त। उसले आफ्नै गफ मिलाएर के भन्यो कि इथर मिडियममा सर, इथर मिडियममा। इथर मिडियमको कुरा आएपछि उसको थ्योरीमा के भयो, अलिकति डिफेक्ट आयो, यही नै डिफेक्ट हो। उसले सिधा भन्दियो कि इथर मिडियममा चाहिँ लाइट ट्राभल गर्छ र यो दुनियाँभरि इथर मिडियम छरेको छ रे, यो दुनियाँभरि यता हावामा, एयरमा, स्पेसमा जहाँ तहाँ इथर मिडियम छरेको छ र इथर मिडियमको डेन्सिटी भेरी लो छ रे, एकदम कम छ रे। उसले आफ्नै हावाताले बोल्थ्यो, ठिक छ, उहाँले ठिक छ। सो अब के भयो, यो कुरामा डिबेट हुन थाल्यो। उसले भन्यो इथर मिडियम, साइन्टिस्टहरूले त मान्दैन, अनि साइन्टिस्टहरूले के भन्यो, ल इथर मिडियम छ भने देखाउनुहोस् कहाँ हो इथर मिडियम। उहाँलाई सिधा क्वेसन भनिदियो एक दुईजना साइन्टिस्टले, किनकि साइन्टिस्टहरूले त फ्लप कुरा त सुनेर बस्दैन, उसको टाइम त हुँदैन। सो मेन कुरा के भयो, उहाँले के भन्नुभयो, मेरो कुरा मान्नुहुन्छ भने म अगाडि थ्योरी दिन्छु, नत्र म यही स्टप गर्छु। त्यसपछि साइन्टिस्टहरूले के भन्यो, यस सर मैले माने तपाईँले इथर मिडियममा ट्राभल गराउनु भयो लाइटलाई, ल अब अगाडि बढ्नु। त्यसो भए यो थ्योरीलाई अगाडि बढायो। दिस थ्योरी वाज एक्सेप्टेड बिकज, एउटै कारणले गर्दाखेरि यो थ्योरी एक्सेप्टेड भयो, के कारणले गर्दाखेरि, र हाइजेन्स वेभ थ्योरी है, फेरि उसले वेभ नेचर एज्युम गरेको छ, न्युटनले के गरेको थियो, पार्टिकल नेचर एज्युम गरेको थियो लाइटलाई, तर उहाँले वेभ नेचर एज्युम गर्दैछ र केही न केही त प्रुफ गर्दै हुनुहुन्छ। ल हेर्नु के गर्दै हुनुहुन्छ, ही प्रुभ दिस फेनोमेनन, के फेनोमेनन, एउटा रिफ्लेक्सन भन्ने फेनोमेनन उहाँले पनि प्रुभ गर्यो बाइ युजिङ वेभ थ्योरी, ठिक छ। पार्टिकल थ्योरीबाट पनि भएको थियो न प्रुफ हैन, तर उहाँले वेभ थ्योरी लिएर पनि प्रुभ गर्नुभयो, रिफ्लेक्सन पनि प्रुभ गर्नुभयो, इन्टरफेरेन्स प्रुभ गर्दै उसले सबभन्दा महान कुरा इन्टरफेरेन्स कुरा उसले प्रुफ गर्दियो, र डिफ्र्याक्सन पनि गर्दियो, र पोलराइजेसन पनि गर्दियो। तर कुनै हदसम्म पोलराइजेसनलाई उहाँले चाहिँ पोलराइजेसनको बारेमा चर्चा गर्नु भएको थिएन है, ठिक छ। तपाईँलाई म प्रश्न कुरा भन्दिनँ, पोलराइजेसनको बारेमा उहाँले कुरा गर्नु भएको थिएन, ठिक छ, किनकि पोलराइजेसन क्यान ओन्ली बी सल्भ बाई एज्युमिङ इलेक्ट्रोम्याग्नेटिक वेभ, ठिक छ। सो उहाँले पोलराइजेसन कुरा केही बोल्नु भएको थियो त्यो समयमा, त्यसले मैले हरियो टिक लगाएको छु, ठिक छ। सो इफ अप्सनमा पोलराइजेसन आयो भने विच थ्योरी ही कान्ट एक्सप्लेन, पोलराइजेसन पनि टिक लगाइदिनु होला है, ठिक छ। अरू साइन्टिस्टले उसको थ्योरीहरू युज गरेर गर्यो पोलराइजेसन प्रुफ, तर उसले चाहिँ भनेको थिएन, ठिक छ। र टोटल इन्टरनल डिफ्लेक्सन पनि उहाँले प्रुफ गर्नुभयो, र बट ही फेल्स टु एक्सप्लेन, हाम्रो न्युटन सरले रेक्टिलिनियर प्रोपागेसन अफ लाइट चाहिँ प्रुफ गरेर जानुभएको थियो, स्पिड लाइट ट्राभल्स इन स्ट्रेट लाइन, तर उहाँले चाहिँ यो कुरा प्रुफ गर्न सकेन। बट ही फेल्स टु एक्सप्लेन द रेक्टिलिनियर प्रोपागेसन अफ लाइट, र केही हदसम्म पोलराइजेसन पनि लेखिदिनुहोस् त सबजना है, सबैजना POLRIZATION, पोलराइजेसन एभ्रीवन। यो कुराहरू म तपाईँलाई भनिदिन्छु, यस्तो स्मार्ट र बेस्ट तरिकामा अहिलेसम्म युट्युबमा कहीँ पनि भिडियो अपलोड भएको छैन, र वान अफ द बेस्ट भिडियो बन्न गइरहेको छ, जुन कि म एकदम डिपली स्टडी गरेको छु तपाईँहरूको लागि, ठिक छ। यो टोटली एउटा स्लाइड बनाउनको लागि कति समय लाग्छ यति कुरा बुझ्नु होला, र वान अफ द बेस्ट नोट हो है, जो यहाँ युथिङ क्रेजीको स्टुडेन्टहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सबैको लागि हुन्छ, ठिक छ। र योभन्दा बाहिर किन सोध्दैन कि, ठिक छ, योभन्दा बाहिर केही सोध्दैन। यहाँ मैले एडिसनल क्वेसनहरू पनि राखेको छु, यो स्लाइड तपाईँहरू पाउनुहुन्छ, ठिक छ। तपाईँहरूले मजाले यस स्लाइडको जति पनि क्वेसनहरू छ पानी बनाइदिनुहोस्, र बाहिर एक थोपा पनि हेर्नु पर्दैन, एक थोपा यति पनि हेर्नु पर्दैन, ठिक छ। जस्ट यो स्लाइडमा भएको कुराहरू इनफ छ है। ल हाइजेन्स प्रिन्सिपल, हाइजेन्स सरले प्रिन्सिपल पनि दिनुभएको छ के, र उहाँको जुन यो कथा छ, जुन यो उहाँले दिएको थ्योरी छ, यही प्रिन्सिपलको कारण सबजना मानेको हो एक प्रकारले। ल हेरौँ के प्रिन्सिपल छ। उहाँले 3-4वटा कुरा एकदम बेस्ट पोइन्ट भन्नुभएको छ, जुन कि वर्ल्डभरि नै अहिलेसम्म एक्सेप्टेड छ है। ल हेरौँ,
It helps to find the position of wave front. The wave front. यहाँ हेर्नुस् है, wave front भनेको सपोज है उहाँको थ्योरी युज गरेर हामी भन्न सक्छौं कि अबको वेभ फ्रन्टहरु कता कता बन्छ त है, ठीक छ। अबको वेभ फ्रन्टहरु कता कता बन्छ, स्टार्ट यहाँबाट आउँछ भने अबको वेभ फ्रन्ट यो होला हामीले उहाँको थ्योरी गरेर भन्न सक्छौं है। ल यति बुझ्नुस्। अब तपाईलाई एउटा कुरा बुझाउन चाहे, यहाँ मैले के बुझाउन चाहे, यो हेर्नुस् त, यो पिक्चर छ, आई मिन यो वेभ छ, यो सपोज यो पानीमा मैले के फरे ढुङ्गा फाले, पानीमा मैले ढुङ्गा फाले, ठीक छ। पानीको ढुङ्गाले के बनाउँछ, सानो वेभ बनाउँछ हो। त्यसपछि यो वेभले यो पोइन्टले अरूलाई डिस्टर्ब गरेर फेरि अर्को वेभ बनाउँछ, यो सेकेन्डरी वेभलेट भयो हो। यो सेकेन्डरी वेभ भयो, वेभ फ्रन्ट भयो, सेकेन्डरी वेभ फ्रन्ट भयो। अब यो सेकेन्डरी वेभ फ्रन्टले फेरि अरूलाई डिस्टर्ब गर्छ र फेरि अर्को सेकेन्डरी वेभ फ्रन्ट बनाउँछ, फेरि अर्कोले अर्कोलाई डिस्टर्ब गर्छ, फेरि के बनाउँछ, अर्को सेकेन्डरी वेभ फ्रन्टहरु बनाउँछ। यस्तै प्रक्रियामा गइरहेको हुन्छ। यो सेकेन्डरी वेभलेट्सहरु हुन्छ नि, आई वेभ फ्रन्टहरु हुन्छ नि, त्यसलाई नै भन्छ वेभलेट। दाइ ठ्याक्कै कानमा ठ्याक्कै ठोक्नु भयो, वेभलेट्स। ल हेरौँ अहिले वेभलेट पनि कान कमाउँछ। ए यहाँ हेर्नु त, every point on the given wave front may be regarded as the sources of the new disturbance. नयाँ डिस्टर्बेन्स बनाउन जान्छ। यो डिस्टर्ब भयो, त्यसपछि यो डिस्टर्ब भयो, यो डिस्टर्ब भयो, यो हुँदा हुँदा होल जतिसम्म जान सक्छ त्यतिसम्म डिस्टर्ब गर्न सक्छ। यहाँ हेर्नुस् त, सेकेन्ड पोइन्ट जानुस् त, द डिरेक्सन अफ द प्रोपागेसन अफ द वेभ इज अलवेज परपेन्डिकुलर, हाई दाइ परपेन्डिकुलर टु द न्यू वेभलेन्थ। यहाँ वेट यहाँ उहाँले के टर्म भन्यो, सपोज यहाँ हेर्नुस् है, एकदम ध्यान दिनुस्। हेलो जसको ध्यान छैन है त्यो एकदम मजाले सुनिदिनु होला। पहिला यहाँ हेर्नुस् त, सपोज यो एउटा कुरा है, यो एउटा के भयो, पोइन्ट भयो, यो वेभ्सहरु छ, ठीक छ। र यो जहिले पनि परपेन्डिकुलरली हुन्छ। हेर्नुस् त, परपेन्डिकुलर कसरी छ, 1 परपेन्डिकुलर, 2 परपेन्डिकुलर, 3 परपेन्डिकुलर, यस दाइ परपेन्डिकुलर हरेक ठाउँमा परपेन्डिकुलर हुन्छ। यही कुरा बोलिरहेको छ, द डिरेक्सन अफ द प्रोपागेसन अफ द वेभ इज अलवेज परपेन्डिकुलर टु द वेभ फ्रन्ट। दाइ यस एक्ज्याक्टली तपाईले भनेको सेम हो। यहाँ परपेन्डिकुलर अरु पनि हेर्दिनुस्। ल दाइ तपाईले त यो पोइन्ट सोर्सेसको भन्नुभयो, ल यो सोर्सेसको भनौँ न त है। यहाँ पनि हेर्नुस् के भइरहेछ, लाइटहरु गइरहेछ, आई वेभ्सहरु यहाँ हेर्नुस् त, डिस्टर्बेन्स सबै परपेन्डिकुलर, जहिले पनि परपेन्डिकुलर हुन्छ। सो यो तपाईलाई थाहा होला है, यो तपाईलाई थाहा भएको कुरा होला, टिचरले भनेको पनि होला यो पोइन्ट है। र यो कुराबाट पोइन्टबाट क्वेशनहरु काट्ने चान्सेसहरु बढी नै हुन्छ। र लास्ट पोइन्ट आफैले एकचोटी पढिदिनुस् सबजना, 1 सेकेन्डको लागि पढिदिनुस् ल। जसले पढ्छ लाइफ टाइम बिर्सिदैन, किनकि यु थिंक क्रेजी को टिचर हुने यस्तै छ। आफ्नै तारिफ। ओके सो ल पढौँ एकदम वान शट है। यो पुरै लेक्चर नै सिन्छ, यो टपिक नै पुरै बाइ ठीक छ। र यो 8 वटा टपिकको खतरनाक भिडियो आउँदैछ, वान शट भिडियोहरु विथ लट्स अफ क्वेशन, ठीक छ। क्वेशन पनि यही हुन्छ। तपाईहरुलाई म यो स्लाइड पठाइदिन्छु, तर यो स्लाइड म तपाईहरुलाई यु थिंक क्रेजीको एपमा पठाइदिन्छु, हुन्छ। ल हेर्नुस् त, एभ्री पोइन्ट अन द वेभ फ्रन्ट, हेलो ध्यान छ यहाँ हेर्नुस्, एभ्री पोइन्ट अन द वेभ फ्रन्ट एक्ट एज द सोर्सेस अफ सेकेन्डरी डिस्टर्बेन्स। मैले के भनेको थिएँ अघि भनेको पोइन्ट, द यस एउटा यसले डिस्टर्ब गर्दाखेरि अर्कोलाई डिस्टर्ब गर्यो, एभ्री पोइन्ट अफ द अर्को डिस्टर्बेन्स, सोर्सेस अफ सेकेन्डरी डिस्टर्बेन्स व्हिच इमिट देयर ओन वेभ फ्रन्ट। अब यसले यो डिस्टर्ब भएपछि अर्को वेभ बनाउँछ, फेरि अर्को वेभ फ्रन्टहरु बनाउँछ, यस्तो बनाउँछ व्हिच इमिट्स देयर ओन वेभ फ्रन्ट कॉल्ड वेभलेट्सहरु। सो यो लास्टमा भएको के हुन जान्छ, वेभलेट्स हुन जान्छ है। पहिला यो वेभलेट्सले फेरि के गर्यो, यो डिस्टर्ब गर्यो, फेरि यो डिस्टर्ब गरेर अर्कोलाई डिस्टर्ब गर्यो, हो यस्तै गरेर वेभ फ्रन्ट्सहरु बन्दै गर्छ। र सेकेन्डरी वेभ फ्रन्ट र वेभलेट्स भनेको सेम, यो दुईटा टर्म छ नि, वेभलेट्स र सेकेन्डरी वेभ फ्रन्ट्सहरु दुवै भनेको सेम है, ठीक छ। ओके दाइ यो मलाई कन्फ्युजन भएन। ल अगाडि बढौँ है। यो जुन छ लज अफ रिफ्लेक्सन अफ लाइट अन द बेसिस अफ वेभ थ्योरी र लज अफ रिफ्लेक्सन अन द बेसिस अफ वेभ थ्योरी, ठीक छ। यो दुईटा टपिक त छ, तर लास्टमा जति घुमाएर निचोडे पनि हैन, मैले अघि पनि भनेको थिएँ फर्मुला आउने भनेको यही हो। लास्टमा यही एउटा लाइन पोटेन्शियल जुन कि मैले लेखेर यहाँ अट्याच गरिदिएको छु, जुन कि छ sin i बाइ sin i। योले धेरै सुनेको कथाहरु छ, यो धेरै सुनेको फर्मुला छ, c बाइ स्पीड अफ लाइट इन भ्याक्युम बाइ स्पीड अफ लाइट अफ मटेरियल, ओके अब्जेक्ट केही पनि मिडियम हैन, सो म्यू है। सो यो तीनटा यही एउटा रिलेसन आउने हो लास्टमा जति निचोडे पनि, ठीक छ। वेयर म्यू इज द कन्स्ट्यान्ट कल्ड रिफ्र्याक्टिभ इन्डेक्स हो। यो कथाहरु विस्तारै बुझ्नुहुन्छ, यो केही नै हैन। लास्ट यो हेर्नुस्,
रिफ्लेक्सन अफ लाइट तपाईँले पढ्नु भयो होला अप्टिक्सतिर हो लाइटतिर सो प्रुफ त्यसरी नै गर्ने हो तर यहाँ अलिकति डिजाइन चेन्ज भएको छ स्टाइल चेन्ज भएको छ वेभ बेस हामीले मानेर गर्छौँ त्यहाँ ठिक छ वेभ मानेर हामी गर्छौँ यो थ्योरी प्रुफ त्यस्तो खासै केही इम्पोर्टेन्ट छैन जस्ट फर्मुला याद राख्नुहोस् है काम फिनिस हुन्छ तपाईँहरूको थ्योरी इज नट निडेड फर एन्ट्रान्स है र ओन्ली वान सिम्पल फर्मुला विच यु नो दिस हैन दैट इज इम्पोर्टेन्ट सम एमसीक्यू रिलेटेड टु इट मैले राखिदिएको छु धेरै एमसीक्यूहरू द वेभ थ्योरी अफ लाइट वाज गिवन बाइ वेभ थ्योरी अफ लाइट कसले दिएको थियो ल भन्नुस् त वेभ थ्योरी अफ लाइट कसले दिएको थियो वेभ थ्योरी अफ लाइट हाइजेन्सले दिएको थियो सर एकदम इम्पोर्टेन्ट क्वेशन छ very good everyone is being intelligent है very good you think crazy का स्मार्ट स्टुडेन्टहरु स्वागत छ तपाईहरुलाई हैन है एकदमै छ according to the Huygens theory of points on the wavefront may be regarded as a new sources of waves वा यसको ठाउँमा अर्को अप्सन के हुन सक्छ a new sources of disturbance on new sources of disturbance हुन सक्छ यस दाइ यु आर 100% करेक्ट अगाडि बढौं हेर्नुस् है यस्तै सजिलो क्वेशनहरु आउने हो धेरै गाह्रो क्वेशन आउँदैन द ओके अब पोइन्ट आयो तपाईलाई म एउटा कुरा भन्दिम यो वेभ थ्योरी भन्दा पनि पहिला कुनै थ्योरीहरु आएको थियो यो जुन लाइटको थ्योरीहरु छ स्पीड अफ लाइट निकाल्नमा धेरै साइन्टिस्टहरुले पहिलेदेखि खोजिरहेको थियो 16औं शताब्दीको अगाडि भन्दा पनि खोजिरहेको थियो अब हेर्नुस् द फर्स्ट क्रुसियल एक्सपेरिमेन्ट इन द फेभर अफ वेभ थ्योरी गिवन बाइ यहाँ हेर्नुस् त हाइजेन्स हो कि फोकल्सन एक्सपेरिमेन्ट हो कि न्यूटन हो कि यहीमा सबभन्दा स्टुडेन्टले 99% स्टुडेन्टले मिस्टेक गर्ने हो सबले टिक लाउने भनेको यही हाइजेन्सलाई हो तर हाइजेन्स होइन उले फर्स्ट थ्योरी वेभ बेसिसमा दिएको होइन सबभन्दा अगाडि वेभ थ्योरी बेसिस भएर काम गर्ने साइन्टिस्ट भनेको है कुन हो फोकल्सन र माइकल्सन भन्छ नि त्यो फोकल्सन हो ठीक छ र एउटा कुरा सुन्नुहोस् यो फोकल्सनले त थ्योरी निकालेको थियो तर फोकल्सनलाई पनि थाहा थिएन कि म वेभ थ्योरीमा बेस भएर काम गर्दै छु किनकि उहाँ चाहिँ के हुनुहुन्थ्यो उहाँ चाहिँ स्वर्गमा हुनुहुन्थ्यो उहाँलाई थाहा थिएन अरु साइन्टिस्ट आयो र उहाँले के भन्यो अरु साइन्टिस्टले फोकल्सन सर तपाईले चाहिँ वेभ थ्योरीमा बेसिस भएर लाइटको स्पिड पत्ता लगाउनु भएको थियो भनेर भन्यो उहाँलाई थाहा थिएन त्यो बेला है कसले भन्यो हाइजेन्स थ्योरी जब आयो नि तब थाहा पायो ओहो वेभ थ्योरी पनि रहेछ भनेर Are you getting me? Yes sir, I am getting you. So let us note copy ma euta note. First experiment in the favor of wave theory was given by Propagation. Yes दाइ म बुझिसके म कहिले मिस्टेक गर्दिन हाइजेन्स त थ्योरी दिएकै हो इम्पोर्टेन्ट थ्योरी तर काम चाहिँ एक्सपेरिमेन्ट चाहिँ फर्स्ट मा Propagationले गरेको थियो यस दाइ अब अगाडि बढौं है यस्तै क्वेशनहरु छ फर्स्ट क्रुसियल एक्सपेरिमेन्ट इन द फेभर अफ वेभ थ्योरी इज रिलेटेड टु के रिलेटेड थियो त दाइ स्पीड अफ लाइट रिलेटेड थियो दाइ यो पनि बिर्सिदिन है किनकि डिटरमिनेसन अफ भेलोसिटी अफ लाइट इन द डेन्सर एन्ड रियल मिडियम यो भेलोसिटी अफ लाइट को बारेमा थियो फोकल्सन को थ्योरी के रिलेटेड थियो भेरी गुड सो यस्तै क्वेशनहरु छ एडिशनल क्वेशनहरु पनि छ यहाँ छ म क्वेशनहरु गराउँदिन तपाईहरुलाई म स्लाइड पठाइदिन्छु 10-15 वटा क्वेशन मैले राखिदिएको छु जुन यति मात्र गर्नुस् न है म सबैलाई के भन्न चाहन्छु यति मात्र क्वेशनहरु गर्नुस् तपाईले हरेक कुराहरु सल्भ गर्न सक्नुहुन्छ हुन त क्वेशनहरु रिपिटेड छ यहाँ मैले जस्ट एडिशनल क्वेशन म किन ल्याउँछु तपाईहरुलाई स्लाइड दिन्छु स्लाइडबाट तपाईले हेर्नुस् मैले एन्सर पनि ल्याइदिएको हुन्छ सो सर सबै थ्योरीहरु आज फिनिश्ड भयो यो च्याप्टर क्रिस्टल क्लियर भयो होला आई प्रमिस्ड हैन दिस च्याप्टर इज टोटली फिनिश्ड कुनै पनि एमसीक्यू छुट्दैन जब यो स्लाइड तपाईको घरमा जान्छ या कताबाट लिनुहुन्छ मलाई थाहा छैन र यो खासै यो भिडियो म युट्युबमा पनि अपलोड गर्दिन्छु आज ठीक छ सो युट्युबको स्टुडेन्टले कहाँबाट यो स्लाइड लिन सक्छ सरी युट्युबको स्टुडेन्टलाई कुनै फिचर छैन यहाँ है तर यो भिडियो तपाईले हेरेर मजा लिन सक्नुहुन्छ है त ल सो यही हो क्वेशनहरु र एन्सर पनि मैले लास्टमा राखिदिएको छु ओके सो एन्सर पनि लास्टमा छ र यो हेरेर तपाईहरु प्र्याक्टिस गर्नु होला ठीक छ र जय यु थिंक क्रेजी लास्टमा मैले एन्सर पनि राखेको छु बाइ बाइ गाइज सी यू लभ यू बाइ बाइ